नेपाली टोली आफ्नो समूहको विजेता बन्दै साफ अन्डर 20 च्याम्पियनसिप फुटबल प्रतियोगिताको सेमी फाइनलमा पुगेको छ। नेपालले बिहिबार खेलिएको समूहगत चरणको आफ्नो अन्तिम खेलमा बङ्गलादेशलाई 2-1 हरायो। ललितपुरको सादोबाट स्थित एन्फा कम्प्लेक्सको मैदानमा खेलेको खेलमा 3 गोल पहिलो हाफमै भएको थियो। पहिलो हाफमै नेपालले बङ्गलादेशमाथि 2-1 अग्रता लिएको थियो। नेपालले 3 मिनटको बीचमा 2 गोल गरेको थियो। नेपालका लागि समीर तामाङ र निराजन धामीले 1-1 गरेका हुन्। भ्रमणकारी टोली बङ्गलादेशका लागि भने एकमात्र गोल मिराजुल इस्लामले गरेका थिए। खेल सुरु भएको 17 मिनटमै समीर तामाङले गोल गर्दै नेपाललाई अग्रता दिलाएका थिए। त्यसको 2 मिनटपछि 19 मिनटमा निराजन धामीले नेपाली टोलीको अग्रता दोब्बर बनाएका थिए। त्यसपछि निर्धारित समयको 46 मिनटमा बङ्गलादेशका लागि मिरुजुल इस्लामले 1 गोल फर्काएका थिए। उनले पेनाल्टी मार्फत गोल गरेका हुन्। खेलको दोस्रो हाफ निकै प्रतिस्पर्धात्मक थियो। दोस्रो हाफमा दुवै टोलीले थप गोल गर्न सकेनन्। नेपाल र बङ्गलादेश दुवै टोली यसअघि नै सेमी फाइनलमा पुग्ने निश्चित भइसकेको थियो। बिहिबारको खेलले समूह विजेताको टुङ्गो लगाएको हो। समूह एमा रहेको नेपालले आफ्नो दुवै खेलमा जित हात पार्यो। नेपालले यसअघि आफ्नो पहिलो खेलमा श्रीलङ्कालाई 1-0 हराएको थियो। त्यो खेलमा पनि नेपालका लागि निर्णायक गोल निराजन धामीले नै गरेका थिए। 2-1 खेलमा विजय भएको बङ्गलादेश समूह उपविजेताको रूपमा सेमी फाइनलमा पुग्न सफल भयो। बङ्गलादेशले आफ्नो पहिलो खेलमा श्रीलङ्कालाई 2-0 हराएको थियो। उक्त समूहमा तेस्रो टोलीको रूपमा रहेको श्रीलङ्का भने 2 हारसँगै उपाधि होडबाट बाहिरिएको हो।